You're a superhero. सो आजको यस भिडियोमा हामी युट्युब इज नट रेस्पोन्डिङ डु यु वान्ट टु क्लोज इट भन्ने प्रब्लमलाई चाहिँ फिक्स गरेर देखाउने छौँ। सो यो चाहिँ हैन यो प्रब्लम चाहिँ किन आउँछ भन्दाखेरि चाहिँ जब हाम्रो हैन फोन चाहिँ अलिकति पुरानो हुन्छ, त्यस्तै गरी हैन युट्युबलाई धान्न सक्दैन हैन, त्यतिखेर चाहिँ यो प्रब्लम चाहिँ आउने गर्दछ। सो फर्स्ट अफ अल हजुरहरुले चाहिँ युट्युब अपडेट छ कि छैन त्यो चेक गर्नुस् हैन। अपडेट छ भने चाहिँ यो प्रोसिजरलाई हजुरहरुले फलो गर्न सक्नुहुनेछ। सेटिङमा जाने हो, त्यसपछि हामी चाहिँ यहाँ एप्समा आउने हो। सो हजुरहरुले चाहिँ युट्युबको आइकनलाई होल्ड गरेर त्यसको एप इन्फोमा पनि जान सक्नुहुनेछ हैन, तर म यहाँ म्यानुअली गएको छु है। त्यसपछि अब हजुरहरु चाहिँ यहाँ युट्युबलाई खोज्नुस्। सो युट्युब पनि भेटियो। देन त्यस्तै गरी हाम्रो चाहिँ यहाँ हैन यस्तो खालको इन्टरफेस आउने गर्दछ। अब हैन फरक फरक फोनमा चाहिँ फरक फरक तरिकाले दिएको हुन सक्छ। सो स्टोरेजलाई चाहिँ हजुरहरुले खोज्न पर्ने हुन्छ है। त्यसपछि हजुरहरुले चाहिँ क्लियर क्याशमा एकचोटी क्लिक गर्दिनुस्, त्यसपछि क्लियर डेटामा एकचोटी क्लिक गर्नुस्। त्यसपछि हैन हजुरहरुले चाहिँ अब युट्युबलाई डाइरेक्टली ओपन गर्दा हुन्छ। त्यसपछि हजुरहरुको युट्युब चाहिँ चलेको हुन्छ। अब कति युजरको चाहिँ यही प्रब्लम सल्भ हुन्छ, कतिको यही फिक्स हुन्छ भने कतिको चाहिँ यही प्रब्लम चाहिँ रिपिट हुन सक्छ। यदि त्यस्तो छ भने यसको लागि अर्को एउटा मेथड पनि छ। त्यो मेथड चाहिँ मैले यही भिडियोमा चाहिँ हैन समावेश गर्न सकिनँ, किन भन्दा भिडियो हद्दै लामो हुन्छ है। सो अब हजुरहरुलाई म आइडिया भनिदिन्छु कि अब हामीले चाहिँ यहाँ युट्युब लाइटलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। युट्युब लाइट चाहिँ अहिले प्ले स्टोरमा पाइन्न। कसरी इन्स्टल गर्ने फुल मैले चाहिँ स्टेप चाहिँ पहिला नै भिडियो बनाएर रेडी गरेको छु। डिस्क्रिप्सनमा लिंक राखेको हुन पनि सक्छ, अथवा हजुरहरुले चाहिँ कमेन्टको हैन पिनमा त्यहाँ लिंक हुन सक्छ। त्यहाँबाट गएर हजुरहरुले मजाले त्यो हैन स्टेपलाई चाहिँ फलो गर्न सक्नुहुनेछ। सो आजको लागि यति मात्रै। थ्यांक्स फर वाचिङ।